साथीहरु यदि तपाईहरु युट्युबमा धेरै जसो भिडियोजहरु हेर्नुहुन्छ भने जस्तै कि यो भिडियो पनि तपाईले युट्युबमै हेरिराख्नु भएको छ। युट्युबमा तपाईले एउटा विज्ञापन हेर्नु भएको होला युट्युब प्रिमियमको बारेमा जसमा चाहिँ 1 महिना फ्री लेखेको हुन्छ। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई सिकाउँछु यो युट्युब प्रिमियम के हो, यसबाट हामीलाई चाहिँ कस्तो टाइपको बेनिफिट हुन्छ र यसलाई चाहिँ हामीले कसरी बाइ गर्ने, कसरी लिने र यसबाट चाहिँ हामीले जुन 1 महिना फ्री वाला कुरा भनिराछ त्यो 1 महिना कसरी फ्रीमा लिने यो भिडियोमा रहेर यसकै जानकारी मैले तपाईलाई शेयर गरेको छु। यदि तपाई प्रिमियम प्याकेजहरु युट्युबको लिने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई एकचोटी अन्तिमसम्म हेरिहाल्नुस्। अन्तिममा मैले तपाईलाई एउटा ट्रिक भनेको छु जुन ट्रिकबाट तपाईलाई एकदमै धेरै बेनिफिट हुन्छ। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब युट्युब प्रिमियम लिनको लागि एकदमै इजी छ, जसले पनि मजाले लिन सक्छ। तर युट्युब प्रिमियममा जुन प्लानहरु आउँछ नि त्यो प्लानहरु तपाईले यदि राम्रोसँग चुज गर्नुभयो भने तपाईलाई धेरै नै फाइदा हुन्छ। जति तपाईले पेड गर्नुभएको थियो त्यो भन्दा पनि बढी चाहिँ तपाईले फाइदा लिन सक्नुहुन्छ। सो अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। यसको लागि तपाई के गर्नुस् भने आफ्नो मोबाइल फोनमा भएको युट्युब एप्लिकेसनलाई ओपन गर्नुस्। जस्तै कि म तपाईलाई स्क्रिनमा देखाइरा छु। मैले आफ्नो युट्युब एपलाई खोलेको छु र यहाँनिर हेर्न सक्नुहुन्छ भिडियोजहरु आइराछ, स्पोन्सर भिडियोजहरु, यो सबै विज्ञापनहरु हो। अब सिम्पली तपाईले यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ यु भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। अब सिम्पली तपाईहरु यहाँनिर तल गर्नुस्। अब तल गर्नुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ गेट युट्युब प्रिमियम भन्ने, यसमा क्लिक गर्नुस्। अब यसमा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यो युट्युब प्रिमियमको बारेमा केही जानकारी दिएको छ। जस्तै कि यहाँनिर $3.49 मा चाहिँ तपाईले युट्युब प्रिमियम लिन सक्नुहुन्छ मन्थली, जसलाई चाहिँ तपाईले एनी टाइम जो कुनै पनि बेला क्यान्सल गर्न सक्नुहुन्छ। तर यो प्याकेज चाहिँ तपाई नलिनु होला। म तपाईलाई एउटा आइडिया दिन्छु है। सिम्पली यहाँनिर म तल गर्छु र यसको बेनिफिटहरु म तपाईलाई शेयर गरिदिन्छु। अहिले जस्तै कि तपाईहरु युट्युबमा भिडियोजहरु हेर्नुहुन्छ, मोबाइलमा भयो, चाहे ल्यापटपमा भयो, चाहे टिभीमा, त्यसमा धेरै टाइपको विज्ञापनहरु आउँछ। आजकल तपाई हेर्नुहुन्छ फ्यामिलीमा नपच्ने टाइपको पनि विज्ञापनहरु आउँछ। त्यस्तै टाइपको यदि टिभीमा हेरिराख्नु भएको छ भने त्यस्तै टाइपको विज्ञापनहरु आइदिन्छ। कुनै बेला हामीले कस्तो हुन्छ भने धार्मिक कुरा हेरिरा हुन्छ, त्यसमा पनि अलिक त्यस्तै टाइपको विज्ञापनहरु आइदिन्छ। सो यस्तो अवस्थामा तपाईले यो युट्युब प्रिमियमको यो सब्स्क्रिप्सन लिनुभयो भने तपाईलाई कुनै किसिमको विज्ञापन आउँदैन, चाहे मोबाइलमा होस्, चाहे कम्प्युटरमा होस्, चाहे टिभीमा होस्। विज्ञापन फ्री तपाईले युट्युबको भिडियोजहरुलाई हेर्न सक्नुहुन्छ, जुन चाहिँ मजाले तपाईले जो कुनै डिस्टर्बेन्स हुँदैन, मजाले कन्टेन्टहरु वाच गर्न सक्नुहुन्छ। दोस्रो फाइदा तपाईलाई यहाँनिर के हुन्छ भने तपाई यदि कुनै ठाउँमा बिजी हुनुहुन्छ, तपाईलाई जो नोटिफिकेसन आउँछ, तपाईलाई थाहा नै होला युट्युबको लागि कुनै च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने अब त्यहीँनिर साइडमा एउटा वाच लेटर भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरिदिनु भयो भने तपाईको त्यो भिडियोलाई चाहिँ युट्युबले अफलाइनमा सेभ गरिदिन्छ। यो एउटा फिचर पनि पाउनुहुन्छ। जुन बेला तपाई फ्री हुनुहुन्छ त्यो बेला बिना इन्टरनेट पनि त्यो भिडियोजलाई हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर रहेको छ ब्याकग्राउन्ड प्ले। ब्याकग्राउन्ड प्ले कस्तो छ भने तपाई युट्युबमा भिडियो हेरिराख्नु भएको छ, अब कसैले तपाईलाई मेसेज गर्यो भने अब त्यो मेसेज तपाई हेर्न जानुभयो भने तपाईको यो जुन युट्युबको भिडियो छ नि त्यो चाहिँ ब्याकग्राउन्डमा प्ले भइरा हुन्छ। जस्तै कि पपअप स्क्रिनमा प्ले भइरा हुन्छ। जस्तै कि तपाईले स्क्रिनमै तपाईले सानो ट्याबमा चाहिँ युट्युब हेर्न सक्नुहुन्छ, त्यसपछि अरु तपाई च्याटहरु पनि गर्न सक्नुहुन्छ। जस युट्युबको भिडियो हेर्दा हेर्दै तपाईले च्याट पनि गर्न सक्नुहुन्छ। सो यो पनि तपाईलाई एउटा फाइदा हुन्छ। त्यसपछि तल आउनु भयो भने यसमा चाहिँ साथीहरु युट्युबको म्युजिक एपलाई पनि तपाईले फ्रीली युज गर्न सक्नुहुन्छ यदि तपाईले युट्युबको सब्स्क्रिप्सन लिनुभयो भने। अब तपाईलाई थाहा नै होला युट्युबमा कति धेरै म्युजिकहरु हुन्छ र यो कुरा पनि तपाईलाई थाहा नै होला युट्युबको एउटा सेपरेट एप छ युट्युब म्युजिक भन्ने। त्यो एप्लिकेसनमा गएर नर्मली जुन MP3 प्लेयर युज गर्नुहुन्छ नि त्यसरी नै तपाईले युट्युबको यो प्रिमियम सर्भिस जुन छ युट्युब म्युजिक भन्ने त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा म्युजिक प्ले भइरा हुन्छ, मोबाइलको स्क्रिन अफ गरिदिनुस्, त्यो पनि मजाले जस ब्याकग्राउन्डमा म्युजिकहरु प्ले भइरा हुन्छ यो म्युजिक एपबाट। र सेम कुरा चाहिँ तपाईले युट्युबको मेन एपबाट पनि गर्न सक्नुहुन्छ। सो यो सब फाइदाहरु साथीहरु तपाईले यसमा पाउनुहुन्छ। अब सिम्पली तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तल गर्नुभयो भने अब चाहिँ यहाँनिर तपाईलाई धेरै टाइपको प्याकेजहरु देखाउँछ। पहिलो प्याकेज रहेको छ इन्डिभिजुअल। यसमा चाहिँ साथीहरु तपाईलाई $3.49 तिर्नुपर्छ प्रत्येक महिना। प्रत्येक महिना चाहिँ $3.49 तिर्नुपर्छ। नेपालमा यो अलिकति महँगो छ। इन्डियाको कुरा गर्नुहुन्छ भने लगभग 50-60 रुपैयाँमै आइहाल्छ, तर नेपालमा चाहिँ एकदमै महँगो छ है। सो यो चाहिँ तपाईको भयो इन्डिभिजुअल प्लान। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईले फ्यामिली प्लान पाउनुहुन्छ, जसमा चाहिँ तपाईलाई $6.49 प्रति महिना तिर्नुपर्छ। त्यसपछि तल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईले स्टुडेन्ट प्लान पाउनुहुन्छ, जसमा चाहिँ तपाईलाई $1.99 चाहिँ प्रत्येक महिना चाहिँ तिर्नुपर्छ। अब यहाँनिर म तपाईलाई भन्छु तपाईको लागि बेस्ट प्याकेज कुन होला र तपाई चाहिँ कसरी यसमा चाहिँ 1 महिना चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले तपाईलाई एउटा प्याकेज देखाइरा छु, यो फ्यामिली प्लान। फ्यामिली प्लानमा साथीहरु तपाईलाई $6.49 तिर्नुपर्छ र यसमा तपाईलाई एउटा फाइदा के हुन्छ भने यदि तपाईले यति डलर तिर्नु भयो भने प्रत्येक महिना यसमा चाहिँ तपाईले 5 वटा युट्युब मोबाइलहरुमा चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। 5 वटा
आइडीहरुमा जस्तै कि तपाईले यो फ्यामिली प्याक सब्स्क्राइब गरिहाल्नु भयो र तपाईको अरु पनि मोबाइल छ जस्तै कि घरमा टिभी छ त्यसको लागि बेग्लै जीमेल आइडी छ भने त्यसलाई पनि तपाईले आफ्नो फ्यामिली प्लानमा एड गरिदिनुस् अथवा तपाईको भाइ बहिनीको छ तपाईको फ्यामिली मेम्बर अरु कसैको पनि युट्युब छ त्यसको पनि जीमेल आइडी तपाईसँग छ भने त्यो सब एड गरेर चाहिँ तपाईले यो फ्यामिली प्लानबाट चाहिँ एउटा सब्स्क्रिप्सन लिनु भयो भने तपाईले 4 वटा डिभाइसमा अथवा 4 वटा जीमेल आइडीमा चाहिँ यो युट्युबको प्रिमियम सर्भिसलाई युज गर्न सक्नुहुन्छ जुन फिचरहरु मैले तपाईलाई भने तपाई सबै फिचर पाउनुहुन्छ सो तपाई यदि लिने सोचमा हुनुहुन्छ भने तपाई यो लिहाल्नु होला तपाईको टिभीमा पनि काम गरिहाल्छ र घरमा एउटा दुईटा मोबाइल त अवश्य पनि होला त्यो सब मोबाइलमा पनि काम गरिहाल्छ लिन एकदमै धेरै सजिलो छ तपाईले गेट फ्यामिली प्लानमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ अब यसमा यहाँनिर मैले अलरेडी सब्स्क्राइब गरिसकेको छु सो मेरोमा यहाँनिर कार्ड देखाइरहेछ तपाईकोमा यदि कार्ड एड गर्नु भएको छैन भने कार्ड एड गर्ने अप्सन देखाउँछ जस्तै कि यस्तो टाइपको अप्सन अब यसमा चाहिँ साथीहरु तपाईलाई आफ्नो डलर कार्ड एड गर्नुपर्छ अब डलर कार्डबाट मात्र तपाईले यो युट्युबको प्रिमियमलाई बाइ गर्न सक्नुहुन्छ नेपाली पैसाबाट चाहिँ यो बाइ हुँदैन र डलर कार्ड प्राय जसो सबै बैंकले दिन्छ के तपाईले 5 मिनेटमै डलर कार्ड निकाल्न सक्नुहुन्छ जसको बारेमा मैले भिडियो पनि बनाएको छु स्क्रिनमा देखाइरहेको छु तपाईसँग डलर कार्ड छैन भने यो भिडियो हेरेर 5 मिनेटमै तपाईले डलर कार्ड बनाउन सक्नुहुन्छ सो तपाईले त्यहाँबाट चाहिँ एउटा भर्चुअल कार्ड पाउनुहुन्छ भर्चुअल कार्डको जुन अगाडिको नम्बर हुन्छ नि त्यो नम्बर यहाँनिर राखेर सिम्पली तपाईले सेभमा क्लिक गर्दिनुस् त्यसपछि त्यहाँनिर तपाईको सीबीबी नम्बर त्यसपछि तपाईको एक्सपायरी डेट सोध्छ कार्डको एक्सपायरी डेट यो दुईटा कुरा हालेर सेभ गरिदिनु भयो भने तपाईको कार्ड सेभ भइहाल्छ यदि यो गर्न आउँदैन भने मैले एउटा भिडियो बनाएको छु जसमा मैले यो कार्डलाई युज गरेर देखाएको छु म चाहिँ लिंक चाहिँ तल राख्दिन्छु मैले चाहिँ सायद यूसी बाइ गर्ने तरिका सिकाएको थिएँ गेमहरुको कोइनहरु बाइ गर्ने सो त्यो भिडियो तपाई हेर्न सक्नुहुन्छ म लिंक चाहिँ तल राख्दिन्छु सो यो मेरो अलरेडी नै एड छ सो म यहाँनिर गर्दिन म माथिकै आफ्नो कार्डलाई चुज गर्छु र मैले अलरेडी युज गरिरहेको छु साथीहरु यो फ्यामिली प्याक धेरै दिनदेखि युज गरिरहेको छु 4-5 वटा मोबाइलमा मेरो मजाले चलिरहेछ जस मैले चाहिँ 5 वटा मोबाइल एड गरेको छु 5 वटै डिभाइसमा मजाले चलिरहेछ टिभीमा पनि चलिरहेछ सो यहाँनिर तपाईलाई देखाइदिहाल्छ कति रुपैयाँ तिर्नु छ जस्ट तपाईले कन्टिन्युमा क्लिक गर्दिनुस् त्यसपछि यहाँनिर साथीहरु तपाईलाई तपाईको जीमेल आइडी को पासवर्ड राख्न भन्छ पासवर्ड राखेर तपाईले सब्स्क्राइबमा क्लिक गरिदिनु भयो भने तपाईको यहाँनिर सक्सेसफुली सब्स्क्राइब भइहाल्छ मेरो चाहिँ यहाँनिर अनसक्सेसफुल देखाइरहेछ किनभने मैले अलरेडी युज गरिसकेको छु र मेरो डलर कार्डमा चाहिँ डलर पनि छैन त्यही भएर यहाँनिर मलाई चाहिँ अनसब्स्क्राइब देखायो तपाईले गर्नु भयो भने तपाईकोमा सक्सेसफुली सब्स्क्राइब भइहाल्छ अब यहाँनिर हामीहरु कुरा गरौँ 1 मन्थ फ्री वाला यसमा कस्तो छ भने यदि तपाई युट्युबको प्रिमियम सर्भिस फर्स्ट टाइम लिँदै हुनुहुन्छ भने तपाईले 1 महिना फ्रीमा पाउनुहुन्छ यसको लागि मैले जुन प्रक्रिया तपाईलाई भने यो सबै प्रक्रिया गर्नुपर्छ बाइ गर्नुपर्छ अनि मात्र तपाईले 1 मन्थ फ्रीमा पाउनुहुन्छ 1 महिनाको तपाईको पेमेन्ट हुन्छ र 1 महिना तपाईले फ्रीमा पाउनुहुन्छ जन तपाईले यदि फ्यामिली प्याकेज लिहाल्नु भयो भने तपाईको अलरेडी 2 महिना यहाँनिर फ्रीमा आइराछ र तपाईको 5 वटा मोबाइलमा पनि चल्छ सो मलाई लाग्छ तपाईले युट्युबको यो प्रिमियम सर्भिसको बारेमा सबै कुरा बुझिसक्नु भएको होला अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुस् केही काम लाग्ने युजफुल भिडियोजहरु म तपाईलाई स्क्रिनमा देखाइराछु तपाईसँग थोरै समय छ भने यो सब भिडियोलाई पनि गएर हेर्नु होला भिडियो धेरै नै काम लाग्ने छ यस भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा लाइक कमेन्ट र शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद